आज हामी एउटा विशेष परिस्थितिमा विशेष भेलामा उपस्थित छौँ। म अहिले फेरि एउटा सम्झना मलाई आइरहेको छ। ६५-६३ को आन्दोलन चलिरहेको बेलामा खास गरी युवा पिँढीका लोकतन्त्रको एउटा अभियानमा सरिक युवा कार्यकर्ताहरूले के भनेर उठाएका थिए आवाज भने नेपालमा कति पुस्तासम्म चाहिँ अब लडिरह्यो। हाम्रो हजुरबा पुस्ताले लड्यो, बाबु पुस्ताले लड्यो, हामी पनि लड्दैछौँ। अब फेरि पनि त्यही चाहिँ लोकतन्त्रको लडाईँ हामीले लडिरहनु पर्ने हो। यसलाई हामी अन्तिम गर्न चाहन्छौँ र यसलाई मैजारो गर्न चाहन्छौँ भनेर युवाहरूले भनेका थिए। र त्यस अनुसार हामीले ठुलो आन्दोलन, एउटा ठुलो क्रान्ति हामीले सम्पन्न गर्यौँ र नेपालको राजतन्त्रलाई पनि सधैँको लागि विदा गर्यौँ र नेपाललाई लोकतान्त्रिक गणतन्त्र नेपाल, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनायौँ। म यहाँनिर फेरि जोड दिएर भन्न चाहन्छु, राजाको 240-50 वर्षको शासन समाप्त गर्ने नेपाली जनताले केपी ओलीको यो शासनलाई बाँकी राख्दैनन्। यो लोकतान्त्रिक खतम गरे नेपाली हामी धेरै यस्ता उतार चढावबाट यहाँ आएको छ। अहिलेको यो कदम पछाडि फर्केको प्रतिगामी कदम हो। यो कदमले नेपालको लोकतन्त्र, नेपालको कम्युनिस्ट आन्दोलन सबैलाई पछाडि फर्काउने, यसलाई अप्ठ्यारोमा पार्ने र नेपाली जनताले लडेर ल्याएको अधिकारलाई फेरि एकपटक अपहरण गर्ने जुन प्रचेष्टा भएको छ, यो प्रचेष्टालाई हामी सबैले समयमै बुझेर यसलाई परास्त गर्नको लागि फेरि एकपटक संकल्प गर्नुपर्ने समय आएको छ। म सबै प्रेरणालाई एकपटक फेरि संकल्प गरौँ। हामीले ६३ मा गरेको ६३ सालमा गरेको संकल्प फेरि एकपटक दोहोऱ्याउनु पर्ने भएको छ। यस्ता मानिसहरू हामीले त्यस बेला मैदारै भयो, अब फेरि लड्नु पर्ने दिन आउने छैन भन्ने जो हामीले विश्वास दिएका थियौँ, यिनी आन्दोलनभित्रै पनि कुपात्रहरू जन्मिए भनेदेखि फेरि पनि हामीले त्यो एउटा दुष्टको सामना हामीले पर्नुपर्ने रहेछ। फेरि हामी एकपटक त्यो पुस्तक र हाम्रो सामु आएको छ, त्यसलाई परास्त गर्नको लागि हामी सबै एकजुट हौँ र यो 14 गते यो कदमको विरुद्धमा काठमाडौँमा हुन गइरहेको एउटा विशाल प्रदर्शनमा चाहिँ सबै साथीभाइहरूले सक्रियतापूर्वक सबै मानिसहरूलाई घर घरमा व्यक्तिमा यो अहिलेको अवस्थाको बारेमा जाहेर गरेर उनीहरूलाई बताएर सम्झाएर त्यहाँ जाने आवश्यकता र त्यसको महत्व बताएर ल्याउनको लागि म फेरि विनम्र प्रेरणालाई आग्रह गर्न चाहन्छु। हामीले यस्ता भेला मात्रै भएर भएन, अब हरेक घरमा हरेक व्यक्तिमा फोनबाट हुन्छ कि फेसबुकबाट हुन्छ कि अरू कुनै केही तरिकाहरूबाट हुन्छ कि भेटेर हुन्छ कि के गरेर हुन्छ, यी सबै मानिसहरूको बिचमा फेरि एकपटक यो समाचार हामीले पुर्याउँ। यो लोकतन्त्र फेरि अपहरण हुन नदिउँ। यो अपहरण हुन लाग्दैछ, खबरदारी। यसलाई हामीले खबरदारी गर्नको लागि सबै मानिसहरूलाई चाहिँ उतार्नको लागि पनि हामी अगाडि बढौँ। यो आह्वान पहिलो नम्बरमा म गर्न चाहन्छु। दोस्रो कुरा, अहिले ओलीजीले विभिन्न प्रचारबाजी गरिरहनु भएको छ। ओलीका मान्छे अघि नै पनि चर्चा छ, चुनाव हाम्रै हुन्छ, त्यस खालको प्रचारबाजी पनि गर्ने। अदालतले हामीले भने अनुसार गर्छ। हामीसँग वैरभाव राख्ने मान्छेलाई हामी अख्तियार लगाएर चाहिँ केवलदेखि कारबाही गर्छौँ। राज्य सत्ता हाम्रै छ या आदित्य या जनताको बहुदलीय जनवाद या नेकपा एमाले भएर हिजोको जो सेन्टिमेन्ट थियो, त्यो सेन्टिमेन्टलाई पनि हामी उहाँले आफ्नो पक्षमा प्रयोग गर्न सकिन्छ कि, तीस खालका कुराहरू पनि उहाँले लगातार गरिरहनु भएको छ। उहाँहरू उहाँका मान्छे, म यहाँलाई भन्न चाहन्छु, 2035 सालमा हामीले नेकपा माले बनाएका थियौँ। म त्यस बेलादेखि नै यो आन्दोलन त्योभन्दा अगाडिदेखि नै जोडिँदै आएको छु। 2035 सालमा हामीले नेकपा माले बनायौं। 2047 सालमा
त्यस बेलाका तत्कालीन दुईटा पार्टी माले र मार्क्सवादी मित्र एमाले पनि। तर 2054 सालमा पार्टी फुट्दाखेरिमा नेकपा माले बनाएर वामदेवजीहरू जानुभयो। त्यो नेकपा माले 35 देखि 47 सालको नेकपा माले थिएन, त्यो एउटा विभाजित भएको खास गरी त्यो नाम मात्रै चोरिएको चाहिँ माले थियो। त्यस हुनाले म अहिले पनि यहाँलाई भन्न चाहन्छु, अहिले नेकपा एमाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर हामीले नेकपा बनाइसकेका छौँ। अहिले त्यो नेकपा एमाले भन्ने कुनै नामको पार्टी छैन। त्यसैले अब बन्ने पार्टी भनेको, अब यदि कसैले यसलाई विभाजित गर्छ भने नि त्यो केपी ओलीको एउटा मुहुर्त मात्रै हुनेछ, त्यो पार्टी होइन, नेकपा सिङ्गो पार्टी। यस हुनाले यो कुरालाई हामीले यो सेन्टिमेन्टलाई चाहिँ कसैले दुरुपयोग गर्न नसकोस् भन्ने कुरामा तपाईँ ध्यान दिनुहोस्। मैले यहाँलाई अरू पनि भन्न चाहन्छु, जतिखेर पार्टी एकता हुँदै थियो, पार्टी एकता भन्दा केही समय अगाडि जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद या जनयुद्धलाई महाधिवेशनसम्म थाती राख्ने, अहिले यसलाई छलफल बहसको विषय नबनाउने भनेर निर्णय गर्ने मान्छे को हुनुहुन्थ्यो? केपी ओली होइन? उहाँ र प्रचण्डजी दुईतिर बस्नुभयो, साक्षी कसलाई राख्नु दायाँ बायाँ? विष्णु पौडेल र जनार्दन शर्मालाई। इभेन त्यस बेलामा प्रमुख पार्टीका नेताहरू, अरू नेताहरूलाई माधव नेपाल, झलनाथ खनाल या वामदेव कसैलाई पनि जानकारी थिएन। यो जबज उहाँले जबजको पनि मान्छेलाई भड्काइरहनु भएको छ। त्यो जबज भन्ने कुरा पहिल्यै त्यसमा यसको नसबन्दी गर्ने काम चाहिँ केपी ओली स्वयंले उही बेला गरे हो। जबज बनाउन मात्रै खोज्या, यो भ्रम नपर्नुहोस्। हामीले महाधिवेशन सम्बन्धको लागि सहमति गरेको कुरा के हो भने नेकपाको नीति मार्क्सवाद, लेनिनवाद, समाजवाद, उन्मुख जनताको जनवाद, यो नै अहिलेको हाम्रो पार्टीको कार्यक्रम हो भनेर हामीले फैसला गर्यौं। नेकपा अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपा यही कुरामा दृढ छ। हामी त्यही कुरालाई लिएर हामी अगाडि बढ्न चाहन्छौँ। यो नेकपाको हिजोका दुईटै समूह र सबै नेताले गरेको फैसला हो। बाँकी कुरा हामी महाधिवेशनमा छलफल गरौँला, अरू कुरा गरौँला। यो भ्रम अहिले उहाँहरूले जुन ढङ्गले छोडिरहनु भएको छ, हामी सबै साथीभाइहरूलाई यो कुराको पनि जानकारी गराएर अलमलमा भएका मान्छेलाई यता तान्नको लागि तपाईँहरूले यो तथ्य अगाडि राखिदिनुहोस्। छलफल गर्दा, कुराकानी गर्दा यो उनले गरिरहेका षड्यन्त्र हुन्, दाउपेच हुन्, झुट कुरा गरिरहेका छन्, नचाहिँदो कुरा गरिरहेका छन् भन्ने कुराको जानकारी तपाईँहरूले सबै पङ्क्तिमा पुर्याउनुहोस्। त्यसो हुने बित्तिकै उनले गरिरहेका बदमासीहरू आफै नाङ्गे झार हुन्छन्। मान्छेहरू बिस्तारै बिस्तारै त्यहाँ लागेका मान्छेहरू यता आउनेछ। त्यस्तो कुरा अहिले नेकपाको मूल पक्ष, मूल पार्टीको हुन्छ। हाम्रो पार्टीको विधानले के भन्छ भने हाम्रा कुनै पनि निर्णयहरू बहुमतको आधारमा हुन्छ या सर्वसम्मत हुन्छ। अहिले हाम्रो नेकपामा कतिजनाको केन्द्रीय कमिटी छ? दुईटा पार्टी एकता हुँदाखेरिमा हामीसँग 441 जनाको केन्द्रीय कमिटी बन्यो। त्यो 441 जनामा कल्पनाजीहरू सहित बीचमा पार्टीमा समावेश भइसकेपछि 4 जना होइन, हामीले एकैचोटि 5 जना हो। अर्को को? तपाईँ, देवेन्द्र, अर्को 5 जना थियो भनेपछि 446। त्यो 446 मा 3 जनाको मृत्यु भयो। रविन्द्र अधिकारी, धनीराम पौडेल, भर्खरै कमान सिंह लामा। 46 मा 3 घटेपछि कति भयो? 43 भयो। 3 जना व्यक्ति राजनीति भएर जानुभयो। महेन्द्र पाण्डे, डाक्टर वंशीधर मिश्र र भर्खरै डाक्टर युवराज खतिवडा। त्यो पनि गर्दा 440 हो। 5 जना मानिस संवैधानिक ड्युटीमा जानुभयो। सभामुख भएर अग्निसाथबाट जानुभयो। प्रदेश प्रमुख भएर धर्मनाथ यादव र तिलक परियार जानुभयो। मुस्लिम आएको समीम मिया अन्सारी र थारू आएको विष्णु चौधरी। त्यसलाई
माइनस गर्ने भने 435। यो 435 नै आजको हाम्रो केन्द्रीय कमिटीको संख्या। यो 435 को बैठक बेगर यसको बहुमत बेगरले कुनै कमिटीको बैठक बस्न मिल्छ? तपाईहरु सबैलाई थाहा छ हाम्रो बैठक गर्ने हाम्रो विधि के हो भने 50 प्लस 1 जना नभइकन कमिटीको बैठकको कोरम नै पुग्दैन। 25 जनाको कमिटी छ भने कति जना बसेर बैठक सुरु हुन्छ? 13 जना कमसे कम हुनुपर्छ। 12 जना हुन पनि हाम्रो बैठक आज प्रारम्भ हुँदैन, किनभने अल्पमतमा भएको बैठकले निर्णय गर्न पाउँदैन। 435 को कमसे कम कति चाहिन्छ? आधा भनेको 218। 218 अहिले नेकपाको 7 गतेको पेरिस डाँडाको के अरे तार्की ब्याङ्केटको बैठकमा 9 गतेको बैठकमा जम्मा हामीसँग कतिजना उपस्थित हुनुहुँदो रहेछ भने 294 जना। अझ केही मानिसहरू आउनु भएको छैन। आउँदै 294 जनालाई तपाईले 3 जना बिचमा गए, त्यसलाई पनि मैले माइनस गरेको छु। 97 जनाको हाजिरी रहेछ। 297 मध्ये हिजो 3 जना दावा तामाङ, प्रभु शाह, गौरीशंकर चौधरी, त्यो 3 जनालाई माइनस गर्दा 294 जनाको उपस्थिति छ। यो 200 मात्रै त्यहाँ छ। 125-30 जना कति छ? 235 जना चाहिने कोरममा 130-35 जना बसेर 1199 जनाको कमिटी बनायौं भन्ने कुरा यो भन्दा सफेद झुट केही पनि हुँदैन। यो कुनै कानुनी कुरा होइन, पार्टीको विधान बमोजिमको कुरा पनि होइन। यो मान्य हुने कुरै भएन, यो अमान्य कुरा नै छ। र विगतमा पनि निर्वाचन आयोगले पार्टी विभाजन भएको बखत अब यसमा अझ अर्को पनि कुरा छ। केपी ओलीको पार्टी चाहिँ उहाँले मान्यता पाउनको लागि त उहाँले पार्टी बनाउन पनि पाउनुहुन्न। किन पाउनुहुन्न भने अहिलेको हाम्रो कानुनले के भन्छ? पार्टी भइरहेको कुनै पार्टी फुटाउनु पर्यो भने अथवा नयाँ पार्टी बन्नु पर्यो भने 40% केन्द्रीय सदस्य र 40% संसदको सदस्य, दुईटै वा होइन र 40% केन्द्रीय सदस्य र 40% सांसदले पार्टी विभाजन गर्न चाहे भने उनीहरूको दस्तखतबाट मात्रै पार्टी विभाजन हुन्छ, उनीहरूको निर्णयबाट मात्रै हुन्छ। 40 अहिले संसद विघटन भयो, त्यसैले केन्द्रीय समितिको तर्फबाट मात्रै पार्टी विभाजन गर्नको लागि कति चाहियो? 40% चाहियो। 435 जनाको 40% कति हुन्छ? 435 को 40 तको 160, 172 होइन, 5 को पनि आउँछ। 174 जना चाहिन्छ। 174 जनाको उपस्थिति बेगर त्यो पार्टी बन्न पनि सक्दैन। त्यसैले ओलीजीले अध्यादेश नल्याइकन पार्टी फुट्न सक्ने पनि छैन। अहिले पार्टी फुटेको होइन, अहिले त उहाँले चोइट्याएर लिएर जानु भएको छ। यो पार्टी फुटेको छैन, विभाजित छैन अहिलेसम्म। उहाँले विभाजन गर्न सक्ने उहाँसँग छैन, सही छैन। त्यसो हुने बित्तिकै यो पार्टी अहिले पनि विभाजित होइन, चोइटिएको छ। चोइट्याउने कोसिस गर्नुभयो र ती थपिएका मान्छेहरू अब जम्मैलाई केन्द्रीय सदस्य बनाइदिएको छ। अहिले भन्नु यहाँ त्यति रमाइलो त हुँदैन होला। यो एकता भइरहेको बेलामा चाहिँ वर्षमान कमरेडले एउटा ठट्टा मजाकमा भन्नुभएको थियो। के भन्नुभएको थियो भने कति हो केन्द्रीय कमिटीको संख्या कमरेड चाहियो नि भनेर भन्दा अब थाहा भयो करिब 4000 हो। अध्यक्षले कति थप्नु भएको छ थाहा छैन। अहिले ओलीजीले थपेको अस्ति सुन्नुभयो प्रदीप गेवालीको स्टेटमेन्टमा के थियो भने बैठक पछिको प्रतिक्रिया उहाँले स्टेटमेन्ट जो प्रवक्ता भएर गर्नुभयो, अध्यक्षले यो हाम्रो चाहिँ केन्द्रीय कमिटी आयोजक कमिटी 1199 जनाको बनाउनु भयो। हेर्नुहोस् है, यो कमिटीले बनायो होइन, उहाँकै स्टेटमेन्ट मैले सुनेको टिभीमा। त्यसैले यो अध्यक्ष केपी ओलीको पार्टी हो, यो चाहिँ नेकपा होइन। त्यो तपाईँले भन्नुभएको छ। अध्यक्ष भन्ने मान्छेलाई केन्द्रीय कमिटीको सदस्य आफै थप्ने
आफै बनाउन पाउने कुनै विधानको व्यवस्था छैन। विधानले त के भन्छ भने बहुमतको निर्णय मात्रै पार्टीको निर्णय हुन्छ। त्यस हुनाले यो सबै विधि विपरीत छ, यो व्यवस्था विपरीत छ र निर्वाचन आयोगका मान्छेहरूले के भन्थे भने जसले घर छोडेर जान्छ त्यसको घर हुँदैन, उसले नयाँ घर बनाउनु पर्छ। जसले यो घर छोडेर जान्छ उसको यो घर हुँदैन। त्यस हुनाले नेकपा र सूर्य यही घरको हुन्छ, यसैको चाहिँ के भने दाबी दिन्छ। त्यस हुनाले यसलाई कुनै तलमाथि कसैले चुनौती दिन सक्दैन। यो कुरामा हामी ढुक्क भएर लाग्न सक्छ। षड्यन्त्रको कुरा होला। षड्यन्त्र यदि त्यसो गरियो भने यदि यहाँ अघि हामी कुरा गर्दै थियौँ, यो त दिउँसै रात पार्ने कुरा हुन्छ। षड्यन्त्रले यदि षड्यन्त्रपूर्वक कुनै काम गर्न खोज्यो भने यो कुरा बुझिराखे हुन्छ। त्यो षड्यन्त्रको सामना हामी डटेर गर्नेछौँ र त्यसलाई परास्त गरिकन हामीले छोड्नेछौँ। नेकपा र सूर्य चिन्ह यही हुन्छ। त्यसै गरी यो अहिले संसदको जुन पुनर्स्थापनाको कुरा छ, संसदको पुनर्स्थापना संविधानले संसद विघटन गर्ने अधिकार कसैलाई दिएको छैन, कसैलाई दिएको छैन, प्रधानमन्त्रीलाई। अब यदि ओलीजीले अदालत पनि भोलिदेखि मैले विघटन गरिदिएको छु भनेर चाहिँ वक्तव्य दिनुभयो भने के हुन्छ र राष्ट्रपतिले चाहिँ त्यसमा सही गरेर बाहिर ल्याउनु भयो भने त्यो र यसमा के फरक छ? कुनै प्रबन्ध बेगर पनि जे पनि गर्ने हो भने जे गर्दै पनि भयो नि। हिजो राजालाई चाहिँ के भने अदालत पनि यताउता गर्ने अधिकार हुन्छ, न्यायाधीश हटाउने अधिकार राजालाई हुन्थ्यो। योभन्दा के फरक छ? त्यस हुनाले यो ओलीजी नयाँ राजा होइन है, नयाँ राजा होइन। नयाँ राजा बन्ने कुचेष्टा नगर्नु होला। खबरदार, तपाईँ यो बाटोमा हिँड्नुभयो भने तपाईको यात्रा पनि अब धेरै लामो परसम्म जानेवाला छैन। नेपाली जनताले यो यात्रालाई बिचैमा रोकेर नयाँ बाटो लिनेछ। यसमा तपाईको यो यात्रा हामीले रोक्नेछ, रोकी छोड्नेछ नेपाली जनताले। र म यहाँहरूलाई भन्न चाहन्छु, अब म धेरै पनि अर्को कार्यक्रममा पनि जानु छ। म यहाँलाई के भन्न चाहन्छु भने सबै साथीभाइहरू कुनै धर्म नधर्म राखिकन अदालतलाई पनि हामी भन्न चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, तपाईँ संविधान र कानून हेरेर निर्णय गर्नुहोस्। अरू कसैको अनुहार हेरेर होइन, अनुहार हेरेर निर्णय गर्नेतिर जानुभयो भने यो देशले दुःख पाउनेछ, तपाईँहरू पनि त्यसबाट अछुतो रहनुहुनेछ। अनुहार हेरेर होइन, हाम्रा संवैधानिक, हाम्रा कानूनी, हाम्रा बन्दोबस्तहरू के छन्, हाम्रा यसभन्दा अगाडिका नजिकहरू के छन्, ती सबैलाई हेरेर अगाडि बढ्नुहोस्। हामीलाई विश्वास छ तपाईँहरू त्यसको दायाँ बायाँ जान सक्नुहुन्न। संसद पुनर्स्थापना हुनै पर्छ, हुन्छ भन्ने हाम्रो विश्वास, किन संविधानले त्यो व्यक्त गरेकै छैन। र भोलि अब यो सन्दर्भमा तर हामी के कुरामा सचेत पनि छौँ भने देशभित्र देश बाहिर प्रतिक्रियावादीहरूको बोलवाला छ। त्यो बोलवालाको त्यो षड्यन्त्रमा चाहिँ हाम्रो देश फेरि एकपल्ट भिक्टिम हुन सक्छ, त्यसको शिकार हुन सक्छ। ओलीजीले त आफ्नो अधिकार फालिदिइसक्छ, संसद लगेर उहाँहरूको हातमा नरिबल्छ। हिजो मान्छेहरू डराउँथे, संवैधानिक आएर सबै डराउँथे, 2/3 सरकार यसले हामीलाई महाभियोग लगाउँछ भन्छ। अब ओलीजीलाई नै तिनै संस्थाहरूले चाहिँ के भने घोक्रे ठ्याक लगाएर चाहिँ के भने फोहोरसम्म नपुर्याउँ, किनभने आफ्नो समयको अधिकार फालिदिइसकेपछि त अर्काको अधिकारले त समाइहाल्छ। 250 वर्षको राजा नरहने देशमा ओलीजीले चाहिँ त्यसरी एकलौटी गरेर जान सक्नु होला, यो म सम्भावना देख्दिनँ। जुन दिन उहाँले 5 गते उहाँले संसदको विघटन गर्नुभयो त्यही दिनदेखि ओलीको ओह्रालो यात्रा सुरु भयो र उहाँको यात्रा कुनै उज्यालो पथतिर छैन। मलाई लाग्छ उहाँले अब कुनै अगाडिको यात्रा उहाँले बाटो देख्नै छोडिसक्नु भएको छ, होस गुमाइसक्नु भएको छ। अब नयाँ हिसाबले हामीले यसलाई बाटो देखाएर यो अहिलेको परिस्थितिलाई नयाँ निष्कर्षमा हामीले लिएर जानुपर्नेछ। पर्सि 14 गते एउटा विशाल प्रदर्शन 50,000 को संख्यामा विशाल प्रदर्शन गर्ने कुरा हामीले सोचेका छौँ। त्यो प्रदर्शन भव्य बनाउन, सशक्त बनाउन हामीले सक्यौँ भने सबैको आँखा खोल्नेछ, सबैको आँखा खुल्नेछ। र कसैले अँध्यारोमा छलछापमा कुनै कुरा गर्न खोजेका भए, सोचेका भए पनि तिनको खुट्टा हल्लिन थाल्नेछ। तिनीहरू नयाँ ढङ्गले सोच्न बाध्य हुनेछन्। त्यस हुनाले म कमरेडलाई के भन्न चाहन्छु भने पर्सि 14 गते रिकुटी मण्डप प्रदर्शनी मार्गमा 50,000 को जुलुस र प्रदर्शन गर्ने
जुन पार्टीको घोषणा छ त्यसमा आफ्नो क्षेत्रबाट यहाँहरूले भूमिका खेल्नुहोस्। हामीले केही कुरा तोकेका छौँ। धादिङबाट आउनेलाई टेकु, कीर्तिपुर, फर्पिङ, थानकोटबाट आउनेले पनि टेकुमा झरेर प्रदर्शनी मार्ग आउने, काभ्रे सिन्धुताल्चोकबाट त्यो साइडबाट अथवा कोटेश्वर त्यो भेगबाट आउने, भक्तपुरबाट आउनेले माइतीघरबाट चाहिँ अनामनगरतिर छिरेर बदरमलबाट अनामनगर यता निषेधित क्षेत्र भाले त्यहाँबाट फेरि प्रदर्शनी मार्गमा आउने। त्यसै गरी यो क्षेत्रको नुवाकोट, रसुवा, यो काठमाडौँको यो भेगको उत्तरी भेगको मानिसहरूलाई र बुढालकण्ठ एरियाका सबै मानिसहरूलाई लैन्चो डेरी अगाडि जम्मा भएर भृकुटी मण्डप जाने। त्यसै गरी नक्साललाई सहरभित्रको एउटा नक्सालमा एउटा रत्न पार्कमा काठमाडौँ जिल्लाले त्यहाँ जम्मा पार्ने, ललितपुरले कुटनडोलमा जम्मा हुने, विद्यार्थीले त्रिचन्द्र क्याम्पसमा जम्मा भएर जाने, युवाहरूले बागबजार जम्मा हुने, अघि सम्पर्क मञ्चले पुरानो बस पार्क भने, यो सबै हिसाबका सबै शक्तिहरूलाई गोलबन्द गरेर पर्सिको जुलुसमा पार्टीका झण्डा ब्यानर त छँदैछन्, सबभन्दा ठुलो सूर्य चिन्हहरू यहाँले बोक्नुहोस्। यो सूर्य हाम्रो हो, किनभने हामी यसमा दाबी गरिरहेका छौँ। यो सहित पर्सि भृकुटी मण्डपमा यहाँहरू सबै र यहाँहरूले जम्मा गर्न सक्ने, यहाँले नेतृत्व गर्ने, अलिकभन्दा अलिक सबै मानिसहरूलाई त्यहाँ उतार्ने काम गरौँ र हामी त्यहीँ भेटौँला। हार्दिक अभिवादन।